बुटवलमा हुँदाखेरि के इन्भाइरोमेन्ट थियो र अहिले आएर के इन्भाइरोमेन्ट छ त? तिमीले सुरु गर्दाखेरिको इन्भाइरोमेन्ट कस्तो थियो? त्यतिखेर अब सबै पुगेकै थियो जस्तो लाग्थ्यो होला नि, होइन? सबै पुगेको भन्दा नि अब त्यतिखेर यङ पनि थियौँ हामी, अनि अब त्यतिखेर चाहिँ भर्खर भर्खर एउटा नयाँ नयाँ लाइफको स्टार्ट गर्दै थियो नि त, नयाँ लाइफको जर्नी स्टार्ट भएको थियो एकाडेमीबाट चाहिँ. त्यतिखेरको एउटा भनौँ न अब आफूलाई चाहिँ फुटबलै खेलिराख्नु मात्र मन लाग्ने, त्यो त अहिले पनि लाग्छ अफकोर्स, तर त्यतिखेरको चाहिँ अब किनकि म भर्खर स्टार्ट गर्दै थिएँ नि त, अरूभन्दा चाहिँ केही फार बेटर दिनुपर्थ्यो जस्तो चाहिँ फिल हुन्थ्यो क्या मेरो मनमा चाहिँ. अनि आउँदै गयो जर्नीहरू, हाम्रो एकाडेमी काठमाडौँमा पनि भयो, काठमाडौँमा पनि बसियो र नेसनल टिममा आयो. नेसनल टिममा नि अब म हुँदा चाहिँ हाम्रो सागरदाहरू सबै हुनुहुन्थ्यो, उहाँ दाइहरूले पनि एकदमै मोटिभेट चाहिँ गर्नुभएको थियो मलाई चाहिँ. जेस फर्स्टमा चाहिँ नेसनल टिममा चाहिँ हुँदा